नेपालमा नचलेको इसिजी आजबाट चलेको छ। अब जससँग यो आइफोन र आइवाच छ, एप्पल वाच हुनेले अब आजबाट इसिजी टेस्ट र इरेगुलर हार्टबिटको चाहिँ आजदेखि चलेको छ। यो यसरी यो थिच्ने क्राउनलाई छोएपछि यो 30 सेकेन्डमा भित्रमा तपाईँको इसिजी एकुरेटली देखाउँछ र यसको रिजल्ट हामीले आइफोनमा पनि हेर्न मिल्छ र यो एप्पल वाचमा पनि हेर्न मिल्छ। यो 30 सेकेन्डमा रिजल्ट आइपुग्छ। 14 सेकेन्ड भयो, 12 सेकेन्ड बाँकी छ। यसको तपाईँको इसिजी गर्नलाई अब डक्टरकोमा जानु पर्दैन, फोनैबाट घडीबाट नि हेर्न सकिन्छ। यो चाहिँ एफडिएले एप्रुभ गरेको हो। मेरो चाहिँ अब यो साइनस रिदम रहेछ। साइनस रिदम भनेको नर्मल हो। यो मेरो इसिजी चाहिँ नर्मल छ यसको। अब यो मैले चाहिँ डन गरिदिन्छु। डन गरेपछि यसको रिपोर्ट हेर्नलाई हामीले यहाँ आइसक्यो आइफोनमा। आइफोन गएर हेल्थमा गएर मैले हेर्ने रिदम। यो रिदम मैले पुरै हेर्न मिल्छ। कति बजी के आएको डाटाहरू सबै भर्खर गरेको। मैले नेपालमै बसेर गरेको हो। तर यसको लागि सर्टेन कुराहरू सेट गर्नुपर्ने हुन्छ। भित्र गएर रिजनमा गएर घडीमा पनि र मोबाइलमा पनि एप्पल वाच र आइफोन दुइटैमा रिजन युएसए राख्नुपर्छ वा नेपालभन्दा बाहिर राख्नु। जुन देशमा जुन रिजनमा चल्छ त्यो रिजन राखेपछि यो इसिजी चल्छ। यसको इसिजी एकुरेट छ र यो एफडिएले एप्रुभ गरेको हो। धन्यवाद। यो मैले गरेको रिपोर्टहरू सबै यहाँ छ, सबै टेस्ट गरेको। सबै साइनस रिदम भनेको यो चाहिँ नर्मल रिदम हो। यहाँलाई आज मैले इसिजीको एप्पल वाचमा चाहिँ इसिजी नेपालमा चलेको देखाउन लागेको छु। मैले आज इसिजी अन गरेँ। यो क्राउन बटनमा हामीले 30 सेकेन्ड जति होल्ड गरेपछि यसले चाहिँ इसिजी देखाउँछ। यो नेपालमा पहिला चलेको थिएन, अब आजबाट चल्यो। अब कोही आइवाच लभर, आइफोन लभर हुनुहुन्छ र स्वास्थ्य सम्बन्धी धेरै केयर गर्नुहुन्छ भने यसले सबै तपाईँको इसिजी देखाउँछ। यो इसिजी एफडिएले पनि एप्रुभ गरेको भएर डक्टरले पनि मान्यता दिएको छ। यसको पनि एकदम एकुरेट आउँछ इसिजी। यसले धेरैको ज्यान बचाएको पनि छ। सो तपाईँसँग छ भने यो राख्नुहोला, सेट गर्नुहोला र यसको रिपोर्ट हेर्नुहोला तपाईँले। राम्रो छ। मेरो चाहिँ अब साइनस रिदम आयो। हाम्रो जस्तै साइनस रिदम भनेको चाहिँ राम्रो हो, हार्टको चाहिँ नर्मल पोजिसन हो भन्दा इसिजीको पोजिसन नर्मल हो। अब यसको रिपोर्ट हामी कहाँ यहाँ आउँछ, यो फोनमा, एप्पल फोनमा पनि आउँछ। अनि सेटिङ गरेको छु मैले पहिल्यै। यो रिदम आएको चाहिँ तपाईँले यो डक्टरले देखाउँदा यसले पनि तपाईँले डक्टरले यसलाई मान्यता दिन्छ। तपाईँ इभन यो अमेरिकामा पनि यसको मान्यता हुन्छ। यसरी सबै रिपोर्ट आउँछ। यो 30 सेकेन्ड रिपोर्ट आउँछ। राम्रो यो तपाईँ बनाउनुको लागि सेट गर्नु लागि तपाईँले रिजन, अब रिजनमा कन्ट्री रिजनमा चाहिँ युएसए राख्नु होला। अनि यो चल्छ यो फोनमा पनि र यो एप्पल डिभाइस र घडीमा पनि दुइटैमा तपाईँले डिभाइस राख्नुभयो भने युएसए रिजन राख्नु भने यो चल्छ। यो साइनस यो इसिजी र इरेगुलर हार्ट रिदम त्यो दुइटै देखाउँछ यसले। धन्यवाद।